नमस्ते। आजको भिडियोमा हामी ट्रेकिङ कसरी सिक्ने र ट्रेकिङ कसरी सिक्न सजिलो हुन्छ सर्ट एन्ड पावरफुल पोइन्टमा हेर्नेछौँ। ट्रेकिङ हेर्दाखेरि कि ट्रान्जिसन, फ्लिप र भेरिएसनहरू हामीले देख्ने गर्छौँ, तर ट्रेकिङ बेसिकदेखि सिक्दाखेरि चाहिँ कसरी सिक्ने ल अब हेरौँ। ट्रेकिङलाई चाहिँ हामी 6वटा क्याटेगोरीमा डिभाइड गर्छौँ। एउटा ल्यान्डिङ, सेकेन्डमा रोटेसन, थर्डमा टेकअप, फोर्थमा भेरिएसन, फिफ्थमा ट्रान्जिसन र सिक्स्थ र लास्टमा इन्भर्ट। ल हेरौँ अब ल्यान्डिङमा के पर्छ भनेर। ल्यान्डिङमा चाहिँ सुरुमा राउन्ड किक, सेकेन्डमा हुक किक, थर्डमा कटाना किक, फोर्थमा सुरेकेन किक, फिफ्थमा सुरेकेन हाफ जाइरो र सिक्स्थमा कटाना हाफ जाइरो। अब रोटेसनमा चाहिँ हेरौँ के पर्छ भनेर। सुरुमा 180 अनि 360 अनि 540 अनि 720 र अरू धेरै रोटेसनहरू। अब चाहिँ हेरौँ टेकअपमा के पर्छ भनेर। टेकअपमा चाहिँ सुरुमा पप टेकअप, सेकेन्डमा चिट टेकअप, थर्डमा इरेगुलर चिट टेकअप र स्विङ टेकअप। अब हेरौँ भेरिएसनहरूमा चाहिँ के पर्छ भनेर। सुरुमा फेलोङ, त्यसपछि ज्याकनाइफ, त्यसपछि साइक्लोन र त्यसपछि टाइफोन। अब हेरौँ ट्रान्जिसनमा चाहिँ के पर्छ भनेर। सुरुमा स्किप, सेकेन्डमा क्यारी थ्रु, थर्डमा रिडाइरेक्ट, फोर्थमा रिभर्स पप, फिफ्थमा पन्च, सिक्स्थमा स्विङ हाइपर थ्रु र सेभेन्थमा भ्यानिस र त्यसपछि मिसले। अब चाहिँ हेरौँ इन्भर्टमा चाहिँ के पर्छ भनेर। सुरुमा ह्यान्ड वेट र सेकेन्डमा लेग डिभाइडेड वेट। यी थियो ट्रेकिङ कसरी सिक्ने र ट्रेकिङको बेसिक फन्डामेन्टलहरू। अब फेरि अर्को भिडियोमा छिटै नै भेट्नेछौँ। त्यति बेलासम्म सी यू, टेक केयर।